चीनले आफ्नो भूमि मानेको ताइवान कब्जा गरेको भोलिपल्टै ग्रेटर नेपाल पनि बन्ने सङ्केत गरेको छ, किनकि त्यतिखेर नेपाल चीनको पक्षमा हुनेछ र भारत, अमेरिका लगायतका देशहरूले चीनको कडा विरोध गर्नेछन् र त्यसैको रेसिपी अथवा बदला लिनको लागि चीनले ग्रेटर नेपाल बनाइदिन सक्ने सङ्केत गरेको छ। यो एउटा चीनले नेपाललाई आफूतिर तान्नको लागि दिएको महत्त्वकाङ्क्षी आश्वासन पनि हुन सक्छ, तर जे गरिरहेको छ चीनले अहिले राम्रो कुरा गरिरहेको छ। यो खबर ग्लोबल टाइम्सले प्रकाशन गरेको छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। भारतले कसरी नेपाललाई सदैवदेखि मिचा प्रवृत्ति देखाउँदै आएको छ र दादागिरी देखाउँदै आएको छ, ठुल्दाई प्रवृत्ति देखाउँदै आएको छ, आज यो सबै खुलस्त पार्दैछौँ। तत्कालीन गृहमन्त्री निरञ्जन थापाका अनुसार त्यसबेला दुई सङ्कट देखा परेका थिए। पहिलो सन् 1960को नेपाल भारत व्यापार तथा पारवहन सन्धिको म्याद समाप्त हुनु, वाणिज्य वार्ता असफल भएपछि भारतले अनौपचारिक रूपमा एउटा सन्धिको प्रस्ताव पठाएको थियो। त्यसको आशय भारतको एउटा प्रान्तले पाउने भन्दा पनि कम अधिकार नेपाललाई दिने थियो। वाणिज्य सन्धिको नाम दिए पनि त्यसमा सुरक्षा र जलस्रोत सम्बन्धी कुराहरू जोडिएको थियो। प्रधानमन्त्री मरिचमानले त्यसमा कडा आपत्ति जनाएपछि बहुदलवादी आन्दोलनकारी शक्तिलाई भारतले सहयोग गर्न थाल्यो। भारतीय शासक वर्गको भनाइ थियो, नेपालका सबै जलविद्युत परियोजना हामी बनाइदिन्छौँ, तर त्यस बापत सबैको जिम्मेवारी हामीलाई दिनु पर्यो। मरिचमानले त्यो मान्नु भएन। मरिचमानले हाम्रो सम्पत्ति र व्यवसाय भनेकै जलस्रोत हो, सहयोग गर्न इच्छुक हुनुहुन्छ भने गर्नुहोस्, बरु सस्तो दरमा दिन तयार छौँ भन्नुभयो। त्यसो भन्नुको पछि एउटा कारण थियो। त्यसबेला महेन्द्र राजमार्गको कोहलपुर बनबासा खण्ड बनाउने ठेक्का चिनिया कम्पनीले ग्लोबल टेन्डरबाट पायो। त्यो निर्णय भएकै भोलिपल्ट भारतका विदेश राज्यमन्त्री नटओर सिंह नेपाल आइपुगे। थापा भन्छन्, उनलाई लिन म विमानस्थल पुगेको थिएँ। उनले ठेक्काका बारेमा राजासँगै कुरा उठाए। चिनियाले यो ठेक्का पाएको ठिक भएन, हामीले पाउनु पर्यो भन्ने धारणा राखे। भारतले त्यस विषयमा कचकच गरेपछि चिनियाहरूलाई 4-5 करोड क्षतिपूर्ति दिएर विदा गर्नु पर्यो। त्यसपछि भारतले उक्त सडक बनाउने जिम्मेवारी पायो। तर दुर्भाग्य, बाटो बनाउन लामो समय लाग्यो। बीचमा अनेकौँ अत्तो थापियो। नेपालको स्वाभिमानका कारण नाकाबन्दीको अवस्था आइपर्यो। भारतले कहिले र कस्तो नाकाबन्दी लगाउँदैछ भन्ने पर्याप्त जानकारी नेपाल सरकारलाई थिएन। गृह मन्त्रालयको अनौपचारिक सूत्रहरूले नाकाबन्दीको 15 दिन अघि सूचित गरेका आधारमा 15 दिनसम्म रातभर भन्सार खुल्ला राखेर सके जति उपभोग्य सामान भित्राइएको थियो। यसका कारण 3 महिना जतिको आवश्यक उपभोग्य सामग्री सञ्चय गर्न सरकार सफल भयो। त्यसबेला पेट्रोल तथा डिजेल भण्डारण गर्न काठमाडौँमा विमानस्थलको ट्याङ्की बाहेक अन्य ठाउँ थिएन। त्यसैले सोचे जति भण्डारण गर्न पाएनौँ, तर पनि होटेल लगायत सबैलाई ट्याङ्की किनेर राख्न निर्देशन दिएका थियौँ। त्यतिले पनि नपुग्ने भएपछि विमानको प्रयोग गर्नबाट चुकेनौँ। दिनभरि यात्रु ओसारेको तत्कालीन शाही नेपाल वायुसेना निगमको जहाजलाई राति सिङ्गापुरबाट पेट्रोलियम पदार्थ ओसार्न लगायौँ। त्यसबेला भारतीय संस्थापन पक्षको भनाइ थियो, नेपालले एक सातामै घुँडा टेक्छ, तर हामीले अन्तर्राष्ट्रिय समुदाय र देशभित्र नागरिकलाई भूपरिवेष्टित राष्ट्रका आधारबारे सूचित गर्न थाल्यौँ। त्यसबेला हामीले चीनसँग पेट्रोलियम पदार्थ ल्याउन खोजेका थियौँ, तर महँगो पर्ने भएकाले त्यो अव्यावहारिक भयो। भारतले नाकाबन्दी लगाएपछि राजा वीरेन्द्रले गोप्य रूपमा विश्वासिला सहयोगीको एक समूहलाई चीन विकल्पका लागि तयार रहे नरहेको छलफल गर्न चीन पठाएका थिए। चीनले उक्त भ्रमणलाई गोप्य राख्न चाहेको थियो। त्यसैले नेपाली टिमलाई लासा आउन भनियो, जहाँ बेजिङबाट आएका एक मन्त्री सहभागी भए। तर नेपाली टिमलाई निराश बनाउँदै ती चिनिया मन्त्रीले वास्तविकतामा आउन सुझाव दिए। हामी अझै 2-3 दशक केही गर्न सक्ने अवस्थामा छैनौँ र नेपालले भारतसँग रहेको शत्रुतालाई हटाउने काम जारी राखी सहयोग लिनुपर्छ। ती चिनिया मन्त्रीको सन्देश थियो। तर पनि नेपालको राजतन्त्रप्रतिको उच्च सम्मानका लागि 10,000 लिटर लो अक्टेल पेट्रोलियम दिए। चीनको यो कदमबाट राजा वीरेन्द्र चिन्तित भए। उनी भारतसँग पनि निराश भएका थिए, किनकि चीनले पाएको 300 किलोमिटर कोहलपुर बनबासा सडक खण्ड निर्माणको ग्लोबल टेन्डर रद्द गरी उनले उक्त कार्य भारतलाई दिएका थिए। नाकाबन्दीबाट अपेक्षित परिणाम नआएपछि भारतले पञ्चायत विरोधी आन्दोलनकारीलाई सहयोग गर्न थालेको थियो। त्यही बेला भारतीय नेता चन्द्रशेखर आएर काठमाडौँमा जनआन्दोलनका पक्षमा भाषण गर्न थालेका थिए। नेपालमा प्रजातन्त्र पुनर्स्थापनाको आन्दोलनलाई सफल पार्न भारतीय नाकाबन्दीले सहयोग गर्यो। यसरी नेपालका हरेक व्यवस्था परिवर्तनका आन्दोलनमा नयाँ दिल्ली निर्णायक भएर आयो।
भारतीय हस्तक्षेपले निरन्तरता पायो। चीनले आवश्यक पर्दा भारत विरुद्ध आफू लड्न तयार रहेको सन्देश बारम्बार दिँदै आएको छ। चीनले नेपाललाई हतियार आपूर्ति गरी यो निरन्तर सहयोग गर्ने असल मित्र रहेको र भारतको विस्तारवादी सोच विरुद्ध एक प्रकारको इन्स्योरेन्स हो भन्ने सन्देश थियो।